गते समय साँझको 7:30 बजे थाई नेपाली संघ केन्द्रीय बौद्ध विभागबाट आयोजित गरिएको जुम अनलाइन धर्मदेशना एवं ध्यान भावना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सज्जनवर्ग, उपासक उपासिकाहरू, फेसबुकबाट धर्मश्रवण गर्नको निम्ति उपस्थित हुनुभएका सज्जनवर्ग, उपासक उपासिकाहरू सबैलाई भित्री आन्तरिक हृदयबाट मंगल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि 4 आर्य सत्य धर्मका मालिक हुनुभएको वहाँ अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरो पर धारण गरी वन्दना गरौं। कुशलं कुशलं सुगतं सुगतं सेठं कुशलं कुशलं जहं अमतं अमतं सन्तं असमं असमं ददं शरणं शरणं लोकं अरणं अरणं करं अभयं अभयं ठानं नायकं नायकं नमे सुगतं सुगतं सेठं सुगतं उत्तम राम्रो असल वचन मात्र बोल्नु हुने सुगतं उत्तम भएको निर्वाणतिर लाग्नु भएको सेठं विशेष रूपमा प्रशंसनीय तथा उत्तम भई बक्सिनु भएको कुशलं कुशलं कुशल अकुशललाई जहं त्यागी सक्नु भएको अमतं मृत्यु हुनुबाट रहित भई बक्सिनु भएको अमतं अमृत निर्वाणले परिपूर्ण भई बक्सिनु भएको सन्तं अमृत निर्वाणले परिपूर्ण सन्तं क्लेश रूपी डाहा शान्त गरिसक्नु भएको असमं शिलादि गुणले अतुल्य भई बक्सिनु भएको असमं लौकिक धर्मसँग सम्मान नभएको मार्गफल तथा निर्वाणलाई ददं देशना ज्ञानद्वारा दिनु हुने शरणं सत्व प्राणीहरूको शरण आधार भई बक्सिनु भएको लोकं तेन लोकलाई शरणं जानी बुझिसक्नु भएको अरणं क्लेश रूपी धुलोबाट मुक्त भई बक्सिनु भएको अरणं वैनेय प्राणीहरूमा भएको क्लेश रूपी धुलोलाई करं मुक्त नाश गराइदिनु हुने अभयं जाति आदि रहित भई बक्सिनु भएको अभयं भयबाट पनि रहित भई बक्सिनु भएको ठानं निर्वाणमा नायकं पुर्याइदिनु हुने नायकं तिन पुद्गलहरूको नायक हुनु भएको भन्थे भगवानलाई अहं म शिष्यले नमे नमामि ढोक वन्दना गर्दछु भन्थे भगवान। साधु साधु साधु। श्रद्धेय भन्तेजु लगायत सम्पूर्ण विश्व संघहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषो लगायत सज्जनवर्ग, उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्मोपदेशलाई प्रारम्भ गरौं। त आज सज्जनवर्ग, योगी उपासक उपासिकाहरूलाई उपकार गर्ने धर्मदेशनाको शीर्षक हो जीवन यात्रामा रोज्नुपर्ने मार्ग। जीवन यात्रामा रोज्नुपर्ने मार्ग। तपाई हामीहरू संसार यात्रीहरू हौं, त यात्री भएको कारणले तपाई हामीहरूलाई मार्ग नित्यन्त आवश्यकता हुन्छ। यात्रा गर्नको निम्ति मार्ग सहज छ, सरल छ, सजिलो छ भनी त्यो यात्रालाई सहज रूपमा तय गर्न सक्छौं। यदि मार्ग अप्ठ्यारो छ, असजिलो छ भनी उक्त यात्रा तय गर्न धेरै नै अप्ठ्यारो हुन्छ। त जीवन यात्री भएको कारणले गर्दा तपाई हामीहरूलाई आफ्नो जीवन यात्रामा मार्ग रोज्नु पर्ने हुन्छ, मार्ग छान्नु पर्ने हुन्छ। जस्तो कि लौकिकको उदाहरण दिने हो भने तपाई हामीहरूलाई हिन्डुल गर्नको निम्ति, कतै यात्रा तय गर्नको निम्ति
बाटो पिस छ, बाटो सफा छ, बाटोमा कुनै प्रकारको विघ्न बाधा छैन भने सहज रूपमा सरलता रूपमा तपाईँ हामीहरूले मार्ग तयार गर्न सके जस्तै आफ्नो गन्तव्यमा पुग्न सके जस्तै जीवन यात्री भएको कारणले खेइदय भएको कारणले जीवन यात्रामा तपाईँ हामीहरूले आफ्नो गन्तव्यमा सरलतापूर्वक पुग्नको निम्ति मार्ग रोज्नु पर्ने हुन्छ र उक्त मार्ग फोहोर छ कि झारहरूले घाँसहरूले भरिएको छ कि भन्ने कुरालाई पनि तपाईँ हामीहरूले हेर्नुपर्ने हुन्छ। यदि फोहोर छ, झारहरूले घाँसहरूले मार्ग छेक्केको छ, ढाकेको छ भने ती घाँसहरूलाई फोहोरहरूलाई हटाउनु पर्ने हुन्छ, पन्छाउनु पर्ने हुन्छ। त्यो हटाउने पन्छाउने काम पनि कुन बेला कुन अवस्थामा गर्नुपर्छ त भन्दा अहिले यो वर्तमान अवस्थामा नै तपाईँ हामीहरूले मार्गलाई सफा सुग्घर गर्नुपर्ने हुन्छ। अहिले वर्तमान अवस्थामा तपाईँ हामीहरूले मार्गलाई सफा सुग्घर गरिएन, जीवित छँदा नै आफ्नो मार्गलाई तयार गरिएन, मरेपछि हाम्रा सन्तान छन् नि, छोराहरू छन्, उनीहरूले हाम्रो नाममा केही पुण्यहरू गरिदिन्छन् भनेर आश गरियो भने रे सज्जनवर्गहरू हो, यदि छोराछोरीहरू ज्ञानी भइदिएर सही योग्य ठाउँमा आफ्ना दिवंगत भएका पितृहरूको नाममा दान आदि कुशल कर्म गर्दै तापनि रे मृत्यु भएर जाने व्यक्ति चाहिँ यदि साधुकार गर्न नसक्ने भावमा पुगेको छ भने उसको निम्ति त्यो पुण्य कुनै पनि लाभ हुँदैन। गर्ने व्यक्तिले त आफ्नो मातापिताको नाममा कुशल पुण्यहरू सञ्चय गर्न पाए, उनीहरूको निम्ति त जीवन यात्रामा बाटो सफा गर्ने खर्च लिए, बाटो सफा पनि गरे, तर दिवंगत भएर जाने व्यक्ति चाहिँ यदि साधुकार गर्न नसक्ने भावमा हो भने त्यो पुण्यलाई प्राप्त गर्न सक्दैन। यस मानेमा तपाईँ हामीहरूले जीवित छँदैमा, समय छँदैमा, स्वास्थ्यले साथ दिँदैमा आफ्नो जीवन यात्राको मार्गलाई रोज्नु पर्ने हुन्छ, छान्नु पर्ने हुन्छ। किन त भन्दा तपाईँ हामीहरू संसारी यात्री हौं। जन्मदै मर्दै मर्दै जन्मदै संसारमा विचरण गर्ने क्रममा कहिले मनुष्यको जन्ममा, कहिले देवताको जन्ममा, कहिले महाब्रह्मको जन्ममा, कहिले चार अपाय दुर्गतिमा त कहिले पशु योनिमा, कहिले दुई खुट्टे, कहिले चार खुट्टे, कहिले धेरै खुट्टा भएको, कहिले घिस्रेर हिँड्ने प्राणी, कहिले सिंह भएको, कहिले पुच्छर भएको आदि आदि भवमा तपाईँ हामीहरू भौतरी रहनु पर्ने हुन्छ। जबसम्म अरहन्त मार्ग ज्ञानलाई साक्षात्कार गरिँदैन तबसम्म संसारमा यात्रा गरि नै रहनु पर्ने हुन्छ। यो संसारको यात्रालाई अन्त गर्नको निम्ति तपाईँ हामीहरूले अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गर्नुपर्ने हुन्छ, अनि मात्रै यो संसारको यात्रा समाप्त हुन्छ। संसारमा यात्रा गर्ने यात्री भएको कारणले आजको धर्म उपदेशको शीर्षक दिइयो जीवन यात्रामा रोज्नुपर्ने मार्ग। मार्गहरू अनेकौं छन् सज्जनवर्गहरू हो, मार्गहरू धेरै प्रकारका छन्। अनेकौं मार्गहरूबाट, धेरै प्रकारका मार्गहरूबाट तपाईँ हामीहरूले सही सत्य मार्गलाई रोज्नु पर्ने हुन्छ, छान्नु पर्ने हुन्छ। सही सत्य मार्गलाई रोज्न जानिएन, छान्न जानिएन भनी अनमत्तको संसारमा अझै कति भौतरिनु पर्ने हो, अझै कति जन्म मरणको चक्रमा पर्नुपर्ने हो भन्ने कुरा लेखाजोखा नै छैन भनेर साध्य नै छैन। जीवन कहाँबाट कहाँ पुग्छ, ठुलो पुण्यले मनुष्य जीवन पाइयो, अतीतको ठुलो कुशल पुण्यले गर्दाखेरि बुद्ध शासन पाइयो, त्यसमा पनि धर्म देशना सवर्ण गर्ने सुअवसर प्राप्त गरियो, मनमा श्रद्धा पनि उत्पन्न भएको छ। यही बेलामा, यही समयमा चाहिँ तपाईँ हामीहरूले आफूले गर्नुपर्ने कामलाई गर्न सकिएन। कम से कम हिजो अस्तिबाट उपदेश गर्दै आएको त्रिरत्नको शरणमा पनि अटल रूपमा जान सकिएन भनी मनुष्य जीवन खेर गयो, मनुष्य जीवन खेर गयो। त सज्जनवर्ग, योगी, उपासक उपासिकाहरू हो, जीवन यात्रामा
मार्ग रोज्नु नित्यन्त आवश्यकता छ। जीवन यात्रामा मार्ग सही प्रकारको मार्ग रोज्नु पर्ने हुन्छ। त उक्त उपदेश भगवान शास्त्रले कहाँ गर्नुभएको थियो त? जीवन यात्रामा मार्ग रोज्नुपर्छ भन्ने उपदेश भगवान शास्त्रले अंगुत्तर निकाय टिक्क निपातमा केशवमुति सूत्र भनेर कालमहरूलाई उपदेश गर्नुभएको छ। ताज सज्जनवर्गहरूलाई केशवमुति सूत्रलाई आर लिँदै जीवन यात्रामा तपाईँ हामीहरूले रोज्नुपर्ने सही सत्य मार्गको विषयमा उपकार गर्दै जानेछु र सज्जनवर्ग उपासक उपासिकाहरूले पनि धर्म उपदेशलाई सवर्ण गरेर आफ्नो जीवनमा स्वयं आफैले नै आफ्नै बुद्धि विवेक ज्ञान लगाएर सही प्रकारको मार्गलाई छनौट गर्न सकोस् भन्ने मंगल मैत्रीलाई पनि अगाडि सार्न चाहन्छु। र केशवमुति भनेको कस्तो खालको निगम हो त, कस्तो खालको ठाउँ हो त भन्दा यो एकदम ठूलो सहर पनि होइन, यो अलिकति सानै सहर हो। सानै सहर भए तापनि यो सहरमा धेरै मानिसहरूको जमघट हुने, लुसी घार्यानिया भन्छ नि, धेरै मानिसहरूको जमघट हुने ठाउँ। किन धेरै मानिसहरूको जमघट हुने गर्थ्यो त सानो सहर भएर पनि भन्दा उक्त सहर कस्तो ठाउँमा थियो त भन्दा एउटा सिमानाको नजिकमा, यानी बर्मा भाषामा भन्नुपर्दा नेजे भन्छ नि, जस्तो टम्मु कताउ टाछिलै भने जस्तै नेजेमा भएको सहर। जस्तै नेपालको पूर्वी भागमा भन्नुपर्दा काँक्रेबित्ता, त्यस्तै गरी जोगमुनि, पश्चिमतिर भन्नुपर्दा सुनौल आदि इत्यादि यस्तो नेजेहरू जुन हुन्छ त्यस्तो नेजेमा थियो यो केशवमुति निगम भनेको एउटा सिमानामा भएको सहर। अनि यो निगम कस्तो पनि थियो त भन्दा एउटा ठूलो एकदमै घनघोर जंगलको मुखैमा थियो रे। एकदमै ठूलो घनघोर जंगलको मुखैमा भएको कारणले गर्दा पनि कोशलबाट मानिसहरू मगधतिर आउन पर्यो भनी अहिले भनिएको यो केशवमुति नगरलाई, निगमलाई, केशवमुति निगममा बास नबसिकनै, केशवमुति नगरमा प्रवेश नगरिकनै आउने मार्गहरू थिएन। त्यस्तै गरी मगधका व्यक्तिहरू पनि कोशलतिर जान पर्यो भने केशवमुति भन्ने निगममा बास बस्नुपर्ने हुन्थ्यो। बास बस्दैन र यात्रालाई अगाडि बढाइयो भने बीच बाटोमा जंगलमा रात पर्यो र जंगलमा बस्नु पर्यो भने एकदमै भययुक्त भएको, बस्ने कुनै प्रकारको सुविधा, खाने घाँस बाँस कपासको अप्ठ्यारो परेको हुँदाखेरि हरेक प्राणीहरूको केशवमुति नगर चाहिँ एकदमै आउँदा जाँदा नबसी नहुने, नपसी नहुने सहर भएको कारणले गर्दा पनि केशवमुति नगर चाहिँ एकदमै व्यापक रूपमा मानिसहरूको जमघट भएको ठाउँ, धेरै मात्रामा लुसी घार्य भएको एउटा सानो सहर थियो। चहल पहल एकदमै धेरै भएको। त उक्त निगममा धेरै चहल पहल हुँदा, धेरै मानिसहरू आवत जावत गर्दा त्यहाँ विभिन्न प्रकारका व्यापारीहरू पनि पुग्ने भए। त्यहाँ विभिन्न प्रकारका अन्य आफ्नो काम व्यवसायले पनि त्यहाँ जाने भए भनी विभिन्न प्रकारका धर्म प्रचारक गुरुहरू पनि त्यहाँ पुग्ने भए सज्जनवर्गहरू हो। विभिन्न प्रकारका धर्म प्रचारक गुरुहरू त्यहाँ जाँदा आफ्नो मत, आफ्नो सिद्धान्तलाई व्याख्या गर्थे, आफ्नो मत, आफ्नो सिद्धान्तलाई उपदेश गर्थे। र विभिन्न प्रकारका धर्मगुरुहरू मध्येमा पनि उक्त समयमा धेरै नै प्रसिद्ध भएको, धेरै नै ख्याति प्राप्त गरेको 6 प्रकारका जुन निघण्टहरूको, तिथियहरूको समूह थियो। ती 6 प्रकारका को हुन् त भन्दा पुराना काश्यप,
मखली गोसाल, अजित केश कम्बल, ककुद्द कात्यायन र सञ्जय बेलठ पुत्र निगण्ठनाथ पुत्र भन्ने 6 अबौद्ध तिथियहरू पनि उक्त निगममा पुगेका थिए। र यिनीहरूको सिद्धान्त, यिनीहरूको वाद कस्तो थियो त भन्दा जो पुराना कश्यप हुन् यिनले कस्तो प्रकारको वादलाई लिएका थिए त भन्दा पुराना कश्यपको वाद भनेको अक्रियवाद। स्वर्गलोक पनि छैन, नर्कलोक पनि छैन, कुशल पनि छैन, अकुशल पनि छैन भनेर यसरी पुराना कश्यपले चाहिँ अक्रियवादलाई लिएका थिए भने मखली गोसालले कस्तो प्रकारको वादलाई लिएका थिए त भन्दा अहेतुकवाद। अहेतुकवाद भनेको प्राणीहरूको शुद्धि हुनुमा कुनै हेतु छैन, कुनै प्रत्यय छैन, प्राणीहरूको शुद्धि हुनुमा कुनै कारण छैन भनेर यसरी चाहिँ उनले अहेतुकवादलाई लिएका थिए भने अजित केश कम्बलले यो लोक छैन, परलोक छैन, माता छैनन्, पिता छैनन्, दान गरेको कुनै फल छैन, शर्मन छैनन्, ब्राह्मण छैनन् आदि गरिएको मतलाई लिएर नास्तिकवादको प्रचार गरेका थिए। अहिले भनिएको यी 3 जना जो छन् पुराना कश्यप, मखली गोसाल, अजित केश कम्बल, यी 3 जनाहरूले चाहिँ अहेतुकवाद, अक्रियवाद, नत्थिकवादलाई लिएको कारणले गर्दा दीघ निकाय अट्ठकथाले के उल्लेख गरेको छ त भन्दा जबसम्म अहिले भनिएको यो अहेतुकवाद, अक्रियवाद, नत्थिकवादलाई त्याग्न सक्दैनन् तबसम्म उनीहरूको निम्ति सुगति छैन रे सज्जनवर्गहरू हो। दीघ निकाय अट्ठकथामा यसरी उल्लेख गरिएको छ। र चौथोमा आउँछन् पकुद्द कात्यायन। यिनले चाहिँ कस्तो प्रकारको धारण, कस्तो प्रकारको मत थियो त भन्दा यिनको मत हो संसारमा अरू केही पनि छैन, केवल सप्तकाय मात्रै छ। सप्तकाय भनेको पृथ्वीकाय, आपोकाय, वायुकाय, तेजोकाय, सुखकाय, दुःखकाय, जीवकाय, यति मात्रै छ, बाँकी केही पनि छैन भनेर यसरी यस्तो प्रकारको मत धारण गरेर बसेका थिए भने सञ्जय बेलठ पुत्रले चाहिँ कस्तो प्रकारको मत, कस्तो प्रकारको वादलाई धारण गरेका थिए त भन्दा अमराविक्षेपवाद भन्छ। यदि कसैले सञ्जय बेलठ पुत्रलाई आएर के परलोक छ के भनी सोधे भने यदि आफ्नो मनमा परलोक छ भन्ने जस्तो लाग्यो भने छ भनिदिने, छैन जस्तो लाग्यो भने छैन भनिदिने, यस्तै हो पनि नभन्ने, यस्तै होइन पनि नभनिदिने, यस्तो प्रकारको वादलाई लिएर बसेका थिए भने निगण्ठनाथ पुत्रले चाहिँ जस्तो बुद्ध शासनमा कायकर्म, वचनकर्म, मनोकर्म भनिन्छ भने निगण्ठनाथ पुत्रले चाहिँ कायदण्ड, वचनदण्ड, मनोदण्ड, यसमा पनि कायदण्ड चाहिँ एकदमै सर्वश्रेष्ठ छ र प्राणी हिंसा गर्न हुँदैन भनेर प्रयोग गर्ने पानी पनि के गर्थे त भन्दा तताएर मात्रै प्रयोग गर्ने गर्थे, चिसो पानी प्रयोग नगर्ने। किन त भन्दा चिसो पानी प्रयोग गर्यो भने रे चिसो पानीमा कीटाणुहरू हुन्छन् जो कि तपाईँ हाम्रो यो मंसचक्षुले देख्न नसकिने, ती कीटाणुहरू मर्छन् भनेर पानी पनि तताएर प्रयोग गर्ने रे। अब पानी नै तताएर प्रयोग गर्ने हो भने अब हावामा पनि कति कीटाणुहरू हुन्छन् भन्ने कुरा सज्जनवर्ग योगीहरूलाई थाहा भएकै कुरा हो। त्यसो भने अब के हावा पनि नलिनु त? त्यही भएर तपाईँ हामीहरूले अति भएको मार्गलाई त्याग गर्न सक्नुपर्छ, अति भएको मार्गलाई चिन्न सक्नुपर्छ र मध्यम मार्गलाई अपनाउन नित्यन्त आवश्यकता छ। यसरी विभिन्न प्रकारको मतहरू लिएर बसेका ती 6 अबौद्धहरू पनि केशमुति निगममा पुगेका थिए र
जो पहिला पुग्छ उसले आफ्नो सिद्धान्त आफ्नो मतको बारेमा व्याख्या गर्छ, उपदेश गर्छ। अनि उक्त व्यक्ति फर्किसकेपछि अर्को गुरु अर्को आचार्य त्यहाँ पुग्छन् र अगाडिको व्यक्तिले भनेर गएको कुरा सबै झुट हो, अगाडिको व्यक्तिले भनेको कुरा कुनै पनि सत्यता छैन, मैले भनेको कुरा मात्रै जम्मै ठीक हो, सही हो, सत्य हो भनेर आफ्नै मत आफ्नै सिद्धान्तको प्रचार गर्थे, उपदेश गर्थे। र यसरी उपदेश गरेर वहाँ निस्किने बित्तिकै फेरि अर्को मत अर्को सिद्धान्त अर्को वाद भएका आचार्य प्रचार्यहरू त्यहाँ पुग्थे र उनीहरूले पनि अघिको व्यक्तिले भनेको मतलाई आलोचना गर्थे, निन्दा गर्थे, अपहेलन गर्थे। उनीहरूको सही होइन, हामीले भनेको मात्रै सही हो, हामीले बोलेको मात्र सही हो, उनीहरूको जम्मै गलत हो। उनीहरूको भनाइ सबै गल्ती छ, मैले भनेको मात्रै सुन, हामीले भनेको मात्रै सुन, हामीले भनेको मात्रै सही सत्य हो भनेर यसरी आफ्नो मत आफ्नो सिद्धान्तलाई मात्रै प्रचलित गराउने, ज्वलन्त पार्ने यिनीहरूको आफ्नो मतको विषयमा चाहिँ यिनीहरूले आफ्नै मतलाई मात्रै ज्वलन्त पारेर बोल्ने गर्थे, भन्ने गर्थे। यसरी विभिन्न प्रकारका धर्मगुरुहरू आएर विभिन्न प्रकारको मत विभिन्न प्रकारको सिद्धान्तको विषयमा उपदेश गर्दाखेरि केशमुती निगममा बस्ने कालम जातिहरूलाई अति नै निर्णय गर्न गाह्रो भएको थियो। मनमा विभिन्न प्रकारको विचिकित्सा, शङ्का, उपशङ्काहरू उत्पन्न भयो। कसले भनेको चाहिँ सही हो, कसले भनेको चाहिँ गलत हो। विभिन्न प्रकारका धर्मगुरुहरू आएको छन्, उसले भनेको ठिक होइन, मैले भनेको ठिक हो, उसले भनेको गलत छ, मैले भनेको सही छ, हाम्रो धर्ममा आउनु आदि आदि गरेर आफ्नै मात्रै प्रशंसा गर्ने, अरू सबैको निन्दा गर्ने, आलोचना गर्ने, अरूलाई अठ्यान्तेर गर्ने, अरूलाई नैछार्य गर्ने, खाली मेरो मात्रै ठिक। यसरी कालमहरूको मनमा विभिन्न प्रकारको शङ्का, उपशङ्का, विचिकित्सा, तन्दयाहरू धेरै हुँदाखेरि उनीहरूलाई निर्णय गर्न धेरै नै अप्ठ्यारो परेको थियो। कुन सही हो, कुन गलत हो, कुन मार्ग चाहिँ योग्य हो त, कुन मार्गलाई छान्नु पर्ने त भन्ने कुरा कालमहरूको निम्ति अति नै गाह्रो विषय भइरहेको थियो। त्यही समयमा लोकमा अद्वितीय समासम्बद्धको प्रादुर्भाव भएको थियो, उत्पन्न भएको थियो। भगवान शास्ताले पनि लोकजन्ममा भएका प्राणीहरूलाई मैत्री र करुणालाई अगाडि राखेर धर्मोपदेश गर्दै जाने क्रममा गाउँ गाउँमा, शहर शहरमा, निगम निगममा उपदेश गर्दै जाने क्रममा कुशल राज्यबाट धर्म प्रचार गर्दै भगवान शास्ता केशमुती निगममा आइपुग्नुहुन्छ। भगवान शास्ता केशमुती निगममा आइपुगेपछि त्यहाँ भगवान शास्ताको कल्याण कीर्ति शब्दहरू फैलिन्छ। सज्जनवर्गहरू हो, कुनै पनि प्रसिद्ध व्यक्ति आए भने कि त कल्याण कीर्ति शब्द फैलिने गर्छ भने या त पाप कीर्ति शब्द फैलिने गर्छ। दुईमा एक त हुन्छ नै हुन्छ। त अहिले यहाँ भगवान शास्ता पाल्नु हुँदा भगवान शास्ताका कल्याण कीर्ति शब्दहरू फैलिन थाले। शाक्य कुलबाट प्रव्रजित हुनुभएको अद्वितीय समासम्बुद्ध चाहिँ हाम्रो निगममा पाल्नु भएको छ रे। वहाँ भगवान भनेको त अरहङ भन्ने गुणले परिपूर्ण हुनुहुन्छ, समासम्बद्ध भइबक्सिन्छ, विद्या र आचरणले सम्पन्न हुनुहुन्छ आदि गरिएका भगवान शास्ताका 9 गुणहरूको बारेमा कल्याण कीर्ति शब्दहरू फैलियो। कल्याण कीर्ति शब्द फैलिदा कालमहरूले भगवान शास्ताको दर्शन नगरिकन, भगवान शास्तालाई भेट्न नगइकन बस्नै सकेनन्। यति धेरै कल्याण कीर्ति शब्द फैलिएको, लोकमा अद्वितीय भइबक्सिनु भएको समासम्बद्ध हाम्रो निगममा पाल्नु हुँदा
हामी कसरी भेट्न नजाने? हामी भेट्न जानुपर्छ भनेर कालमहरू जम्मै आफ्नो ग्रुप आफ्नो समूह भएर भगवान शास्तालाई भेट्न जान्छन्। यसरी भेट्न जाँदाखेरि पहिलो ग्रुप भगवान शास्ताको समक्ष पुग्छ र भगवान शास्तालाई पञ्चाङ्ग वन्दना गर्छ। पञ्चाङ्ग वन्दना, 2 घोडा 2 कुइना 1 माथा निधारले भुइँमा टेकेर भगवान शास्तालाई पञ्चाङ्ग वन्दना गर्छन्। पञ्चाङ्ग वन्दना सज्जनवर्ग योगीहरूले कसरी गर्ने भन्ने कुरा सुनिसक्नु भएको छ। अझ जन्मभूमिका दाताहरूको निम्ति त अलङ्कार पनि सुनाइदिएको थिए। यति अलङ्कारलाई याद गर्ने हो भने नै पञ्चाङ्ग वन्दना राम्रोसँग हजुरहरूलाई याद आउँछ। ल औ गोपे चाङौ त्वै ऐयेन छिबाले न्यखौ लम्मा न्यो संसा ठिया ल औ पे लेछा डुछा डराउँछा नफु जागा उछाले भनिन्छ। के भनिन्छ त भन्दा पञ्चाङ्ग वन्दना गर्दाखेरि रे छेले नफु डडाउ ढु घाउ निन्यो से रे सज्जनवर्गहरू हो। छेले नफु डडाउ ढु घाउ निन्यो से, यो कुरालाई याद गर्नुहोस्। पञ्चाङ्ग वन्दना भन्ने बित्तिकै 2 घोडा 2 कुइना र 1 माथा भुइँमा टेकेकै हुनुपर्छ। यो 5वटा अङ्गले छुएन भने पञ्चाङ्ग वन्दना हुँदैन रे। लेछा भन्दाखेरि हातलाई झार्नु भन्ने बित्तिकै तपाईँ हामीहरूले हातलाई पनि एकदम फैलाएर एकदम टाढा टाढासम्म झार्ने होइन। हातलाई कतिसम्म झार्नुपर्छ त भन्दा आफ्नो निधार आफ्नो माथा अट्ने जति ठाउँ मात्रै खोल्नु रे। त्यो भन्दा धेरै खोलेर टाढा टाढासम्म हातलाई फिजाउने होइन सज्जनवर्गहरू हो। त्यही भएर यहाँ भनियो छेले नफु डडाउँडु घाउ निन्यो से। ढोग वन्दना गर्दा तपाईँ हामीहरूले यो कुरालाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त अहिले यहाँ कालमहरू एक ग्रुप आए, भगवान शास्ता पाल्नुभयो। त पहिलो एक समूहले आएर भगवान शास्तालाई 5 अङ्गले छुएर पञ्चाङ्ग वन्दना गरे। दोस्रो समूहले आएर भगवान शास्तालाई 5 अङ्गले छुएर पञ्चाङ्ग वन्दना गरी भगवान शास्तालाई कुशल क्षेम पनि गरे। यानी यात्रामा कुनै अप्ठ्यारो त परेन, के कस्तो भयो, यात्रा सहजै तयार गर्नुभयो आदि इत्यादि सन्चो बिसन्चोको कुराहरू सोधेर बसे। पनि तेस्रो समूहको व्यक्तिहरू आए। तेस्रो समूहको व्यक्तिले के गरे त भन्दा उनीहरूले भगवान शास्तालाई पञ्चाङ्ग वन्दना गरेनन् रे सज्जनवर्गहरू हो। पञ्चाङ्ग वन्दना नगरिकनै यसो 2 हात जोडेर नमस्कार गरे झैँ मात्र गरेर बसे। तेस्रो समूहले पनि चौथो समूहले आएर भगवान शास्तालाई पञ्चाङ्ग वन्दना पनि गरेनन्, 2 हात जोडेर नमस्कार पनि गरेनन्। आफ्नो नाम, आफ्नो गोत्र, आफ्नो मातापिताको नामहरू नामोच्चारण गरेर म फलानो व्यक्ति भनेर यसरी आफ्नो नामोच्चारण गरेर चाहिँ बसे। भने अन्तिम 5औं समूहले के गरे त भन्दा 5औं समूहले चाहिँ भगवान शास्ता कहाँ आएर ढोग वन्दना पञ्चाङ्ग वन्दना पनि गरेनन्, साधारण नमस्ते पनि गरेनन्, नामोच्चारण पनि गरेनन् र एक छेउमा गएर भित्ता खोजेर भित्ताको आर लिएर एक कुनामा नदेखिने ठाउँमा गएर बसे। त केशमुती निगममा 5 प्रकारका 5 थरीका व्यक्तिहरू आएर बसे सज्जनवर्गहरू हो। त यो उक्त 5 थरीका 5 प्रकारका व्यक्तिहरूलाई अठ्ठकथाचार्यहरूले कसरी बताउनु भएको छ त भन्दा 1 नम्बरको व्यक्ति जो भगवानको सामु आएर 5 अङ्गले छुएर पञ्चाङ्ग वन्दना गरेर बस्ने व्यक्ति, दोस्रो नम्बरमा पञ्चाङ्ग वन्दना मात्र नभइकन भगवान शास्तालाई सन्चो बिसन्चो आदि कुशल वार्ता गर्ने व्यक्ति, यी 2टा व्यक्तिलाई कुनै प्रकारको पनि टिप्पणी गर्नु भएको छैन। यानी यी व्यक्तिहरूलाई कुनै प्रकारको
दोष भनौँ देखाउनु भएको छैन भने जुन तेस्रो नम्बरमा आएको व्यक्ति हो, उक्त व्यक्तिले के गर्यो त भन्दा भगवान शास्त्रलाई यसो दुई हात जोडेर नमस्कार गरे झैँ गरेर चाहिँ बस्यो। यो व्यक्ति चाहिँ कस्तो त भन्दा रे दुई मुखे जस्तै हो रे। दुई मुखे भनेको नफ्याछौँ भन्छ नि बर्माले है, नफ्याछौँ जस्तै हो रे, दुई मुखे जस्तै हो रे। किन त भन्दा यदि अबौद्धहरूले चाहिँ उसलाई भेटेर होइन हो तिमी त अस्ति भगवान शास्त्रलाई भगवान बुद्धलाई भेट्न गएका थियौ नि, त्यहाँ भेट्न जाँदा त एकदम भगवान बुद्धलाई नमस्कार गरेर बसेका थियौ भनेर भने भनी रे ती अबौद्धहरूलाई उक्त व्यक्तिले के भन्ने गर्छ रे त भन्दा ओहो तपाईहरू पनि कस्तो कुरा गर्नुभएको, मैले कहाँ बुद्धलाई वन्दना गरेको हो र, मैले के घोडा कुइना निधार टेकेर वन्दना गरेको देख्यौ तिमीहरूले, मैले कहाँ वन्दना गरेको हो र, यसो लुमुये या ससाना पो गरेको त है, लुमुये या ससाना गरेको रे, वन्दना गरेको होइन रे। भन्नुको तात्पर्य यसो उनीहरूको अगाडि आफू पनि ठिक्क पर्नको लागि मात्रै यसो दुई हात जोडेको हो रे, मैले कहाँ वन्दना गरेको हो र। अनि फेरि यता बुद्ध धर्म प्रति आस्था श्रद्धा भएका दाताहरू कहाँ पुग्छ, होइन हो मित्र तिमी त अस्ति भगवान शास्त्रलाई भेट्न आएका थियौ, भगवान शास्त्रलाई भेटेर पनि यसो पञ्चाङ्ग वन्दना पनि गरेनौ भनेर यता बुद्ध धर्मप्रति आस्था श्रद्धा राखेका दाताहरूले उक्त उपासकलाई सोधे भने उक्त व्यक्तिले के भन्छ रे त भन्दा ओहो तपाईहरू पनि कस्तो कुरा गर्नुभएको, के भगवान बुद्धलाई वन्दना गर्नुको लागि घोडै टेक्नुपर्ने, कुइनै टेक्नुपर्ने, निधरै भुइँमा छुनुपर्ने भन्ने त होइन होला नि, घोडै पिल्छिने गरी कुइनै पिल्छिने गरी त वन्दना गर्नु पर्दैन होला नि, मन त मुख्य हो नि, मन प्रमुख हो नि, मैले शुद्ध मनले यसो नमस्कार गर्दा भइगयो नि, त्यो पनि वन्दना गरेको हुँदैन र भनेर यता पनि ठिक्कै रे, उता पनि ठिक्कै यता पनि ठिक्कै है, दुवैतिर ठिक्कै भएको व्यक्ति। त्यही भएर उसलाई के भनियो त भन्दा नफ्याछौँ रे, दुई मुखे रे। अझै अर्थकथाचार्यहरूले उदाहरण दिनुभएको छ, के उदाहरण दिनुभएको छ त भन्दाखेरि उक्त व्यक्ति चाहिँ कस्तो त भन्दा रे पर्खालमा उभिएको जस्तै व्यक्ति हो रे। पर्खाल भनेको औडडाई छ्यान्सियोमा उभिएको व्यक्ति जस्तै हो रे, पर्खालमा उभिएको जस्तै हो रे। किन त भन्दा पर्खालमा उक्त व्यक्ति उभिएको छ र उसलाई कसैले देखेर लुलु भन त भन म अब कतातिर चाहिँ फुङ्गाल्छु, मैले कतातिर जम्प गर्छु भन त भनेर सोधे भने उसले जता अनुहार फर्काएको हो, भित्रतिर अनुहार फर्काएको छ भने तपाईँ भित्रतिर जम्प गर्नुहुन्छ अथवा बाहिरतिर अनुहार फर्काएको छ भने बाहिरतिर जम्प गर्नुहुन्छ भनेर भन्ने भयो। अनि भित्रतिर जम्प गर्नुहुन्छ नि भन्यो भने बाहिरतिर जम्प गरिदिने, तपाईँले बाहिरतिर जम्प गर्नुहुन्छ भन्दा भित्रतिर गरिदिने। अझै अर्को उदाहरण के दिएको छ त भन्दा भर्याङको माझमा उभिएको व्यक्ति जस्तै हो रे। भर्याङको माझमा उभिएको व्यक्तिले के गर्छ त भन्दा भर्याङको माझमा उभिएको छ अनि उसले सोध्छ अरे म तल ओर्लिन्छु कि माथि चढ्छु भन्छ अरे। अनि हेर्ने मान्छेले यसो उसको आकार प्रकार हेरेर तपाईँ तल झर्नुहुन्छ नि भनिदियो भने माथितिर चढ्दिने, तपाईँ माथि चढ्नुहुन्छ नि भनिदियो भने तलतिर झर्दिने रे है। उक्त व्यक्तिले चाहिँ कस्तो खालको त भन्दा दुई मुखे भएको व्यक्ति रे। त्यो व्यक्ति चाहिँ यता बुद्ध धर्मसँगतिर आस्था श्रद्धा राख्ने दाताहरूसँग पनि टपक्कै परेको छ, उता बुद्ध धर्मसँगसँग आस्था श्रद्धा नभएका अबौद्धहरूसँग पनि टपक्कै परेको छ। दुवैतिर टपक्कै पर्ने व्यक्ति। र चौथो समूहले चाहिँ के गरे त भन्दा भगवान शास्त्रलाई ढोग वन्दना पनि गरेनन्, नमस्ते पनि गरेनन्, आफ्नो नाम गोत्र आदि उच्चारण गरेर बसे। त्यो व्यक्ति चाहिँ कस्तो त भन्दा अरे उक्त व्यक्तिले चाहिँ आफूलाई सबैले चिन्दै हुन्थ्यो, सबैले जान्दै हुन्थ्यो, सबैले मलाई प्रशंसा गर्दै हुन्थ्यो भन्ने इच्छा राख्ने व्यक्तिले कतै दुई मान्छेको माझमा दुई मान्छेको जमघट देख्नै नहुने, यसो 3-4 जना 4-5 जना मान्छे छन् भन्ने बित्तिकै त्यहाँ गएर आफ्नो नाम गोत्र म फलानो
म यस्तो म उस्तो भनेर कुरा गर्न परिहाल्ने। कुनै प्रोग्राम गरिरहेको छ भने उक्त प्रोग्राममा यसो अलिकति मान्छे देख्ने बित्तिकै माइक गएर समाउन परिहाल्ने। अनि माइक समातेर पनि के गर्ने त भन्दा म यस्तो म उस्तो भनेर आफ्नो परिचय दिन थाल्ने, यानी आफूलाई सबैले चिन्दै हुन्थ्यो भन्ने इच्छा राख्ने व्यक्ति रे है। कसैले तपाईँ भनोस् कि नभनोस् आफै म पै भने जस्तो। र 5औं नम्बरको व्यक्ति चाहिँ कस्तो त भन्दा ढोग वन्दना पनि नगर्ने, नमस्ते पनि नगर्ने, नामोच्चारण पनि नगरिकन एक छेउमा एक कुनामा भित्ता खोजेर भित्ताको आड लिएर बस्ने व्यक्ति रे। उक्त व्यक्ति चाहिँ कस्तो त भन्दा यी शर्मन ब्राह्मणहरूलाई, यी भिक्षुहरूसँग हामीहरूले नजिकबाट सम्पर्क राखियो, ढोग वन्दना गरियो र उहाँहरूसँग चिन्जान भयो भने रे बिहान उज्यालो नहुँदै कालो पात्रो लिएर चाहिँ घर घरमा भिक्षा माग्न आउँछन्। चिन्जान भयो भने आफूले एक चम्चा भए पनि भिक्षा हालिदिनुपर्छ रे। त्यही भएर यी भिक्षुहरूसँग सम्पर्क नराखेकै ठिक छ भनेर नबोलिकनै, ढोग वन्दना पनि नगरिकनै एक छेउमा एक कुनामा गएर बसेका रे सज्जनवर्गहरू हो। त यहाँ केशवमूर्ति निगममा 5 प्रकारका 5 थरीका व्यक्तिहरू आएर भगवान शास्ताको सामु बसे। भगवान शास्ता पनि केशवमूर्ति निगममा कसरी आउनु भएको थियो त भन्दा महाभिक्षु सङ्घको साथमा। साधारण आउनु भएको होइन। भगवान शास्ता केशवमूर्ति निगममा महाभिक्षु सङ्घको साथमा आउनु भएको थियो। यहाँ महा भन्ने शब्द जुन छ यो शब्दले 2टा अर्थ जनाएको छ। महा भनेको एउटा अर्थ चाहिँ के हो त भन्दा संख्यामा धेरै भएको कारणले ये अट्वा न्यालोले महा रे। संख्यामा धेरै भएको कारणले पनि महा भनिन्छ। पनि अर्को कारण चाहिँ महा किन भनियो त भन्दा शील गुण, समाधि गुण, प्रज्ञा गुण, विमुक्ति गुण, विमुक्ति ज्ञान दर्शन गुणहरूले भरिपूर्ण भएको कारणले महा भनिन्छ। त भगवान शास्ताको शासनमा 3 प्रकारका पुद्गलहरू देखाइएको छ। त्यो हो 1 नम्बरमा शेख, अशेख र पृथक जन भनेर पौको तौयाउ भन्छ है। त यहाँनिर 3 प्रकारका पुद्गलमा सबैभन्दा लो क्वालिटीको आउसौं पौको भन्छ नि, सबैभन्दा तल्लो स्तरको पुद्गल भनेको नै पृथक जन प्राणी हो। पृथक जन प्राणीलाई नै बुद्ध शासनमा हेर्ने हो भने जुन भगवान शास्ताको शासनमा त्यागेर बसेका पृथक जन प्राणीहरूलाई हेर्दा उनीहरू के युक्त छन् त भन्दा शील गुणले युक्त छन् रे। सबसे तल्लो भएको पुद्गल पनि शील गुणले युक्त छन्। यस मानेमा महा। भने दोस्रो नम्बरको पुद्गल चाहिँ शेख। शेख भनेको आचरण गर्दै गरेको सोतापन्न, सकृतागामी, अनागामीसम्मलाई लिइन्छ। उक्त व्यक्ति चाहिँ समाधि गुण, प्रज्ञा गुण, विमुक्ति गुणले युक्त भएको कारणले पनि महा। भनी अन्तिममा अशेख भनेको अरहन्तलाई भनिन्छ सज्जनवर्गहरू हो। त अरहन्तहरू भनेको विमुक्ति गुण र विमुक्ति ज्ञान दर्शन गुणले भरिपूर्ण हुनुभएको कारणले पनि महा भन्ने शब्द प्रयोग गरियो। भगवान शास्ता केशवमूर्ति निगममा कसरी पाल्नुभयो त भन्दा महाभिक्षु सङ्घको साथमा पाल्नुभयो। महाभिक्षु सङ्घको साथमा। त यसरी भगवान शास्ता पाल्नुभयो र केशवमूर्ति निगमका व्यक्तिहरूले पनि भगवान शास्तालाई स्वागत गरे, ढोग वन्दना गरे, कुशल वार्ता गरे। र अनि एकजना उपासकले, कालम उपासक एकजनाले उठेर चाहिँ भगवान शास्ताको समीपमा गएर भगवान शास्तालाई ढोग वन्दना गर्दै 6 भाग्यले परिपूर्ण हुनुभएको भन्थे, भगवान हाम्रो यो केशवमूर्ति निगममा विभिन्न प्रकारका आचार्यहरू, प्राचार्यहरू आउने गर्छन् र सबैले आफ्नो मत मात्रै ठिक हो, आफूले व्याख्या गरिएको, आफूले पालन गरिएको धर्म मात्र सही हो,
बाँकी अरूले आएर भनेको जम्मै गलत हो भनेर आफ्नै मत आफ्नै सिद्धान्तको मात्रै प्रशंसा गर्छन्, प्रज्वलित गर्छन्। आफ्नो मात्रै ठिक हो, आफ्नो धर्म मात्रै सही हो, बाँकीको सबै गलत हो भनेर चाहिँ यसरी उपदेश गर्ने गर्छन् भगवान। हामीहरू दोधारमा परेका छौँ, हाम्रो मनमा विचिकित्सा भन्ने शङ्का उपशङ्काहरू एकदमै उत्पन्न भइरहेको छ भगवान। कसको धर्म चाहिँ सही हो र कसको चाहिँ गलत हो भन्ने छुट्याउने ज्ञान हामीमा भएन शास्ता भनेर भगवान शास्तालाई निवेदन गर्दा बिन्ती गर्दा भगवान शास्ताले कालमहरूलाई भन्नुहुन्छ, हे कालमहरू हो, राम्रोसँग ध्यान दिएर सुन र मनमा धारण पनि गरेर राख भनेर के उपदेश गर्नुहुन्छ त भन्दा भगवान शास्ताले विचार गर्नुहुन्छ कि सबैले आफ्नै धर्म मात्रै ठिक हो, आफ्नै वाद मात्रै ठिक हो भनेर उपदेश गर्छन् भने अब मैले पनि यहाँ यिनीहरूलाई कर्म र कर्मको फल छ, राम्रो गरे राम्रो फल पाइन्छ, नराम्रो गरे नराम्रो फलको परिणाम भोग गर्नुपर्छ भनेर यदि उपदेश गर्ने हो भने यिनीहरूको मनमा यिनीहरूले कसरी धारण गर्छन् त भन्दा यी शर्मन गौतम बुद्ध भनेका पनि उनीहरू जस्तै त रहेछन्, आफ्नै मत आफ्नै वादकै कुरा गर्नुभयो। कस्तो त भन्दा भे ओगा बे नाइ नाइ ढिप्या ढिपे बे रे, है, जुन घैँटोबाट निकाले तापनि दाल चाहिँ त्यही नै हो रे। यसरी धारण गर्नेछन्, यसरी मनमा खिन्नता उत्पन्न गर्नेछन् भन्ने कुरालाई बुझेर भगवान शास्ताले कालमहरूलाई के गरिदिनुहुन्छ त भन्दा, हे कालमहरू हो, राम्रोसँग ध्यान दिएर सुन है, मनमा स्पर्श गराएर राख, धारण गरेर राख, ताकि तिमीहरूले अनुश्रवणलाई पनि नस्वीकार रे। नम्बर 1 मा अनुश्रवणलाई नस्वीकार भन्नुको तात्पर्य अरूको लहै लहैमा नलाग रे, अरूको वचनमा नटुङ्ग रे, अरूले जे भन्छन् त्यसलाई नस्वीकार रे। कागले कान लग्यो भन्दैमा आफ्नो कान छाम्ने कि कागको पछि लाग्ने सज्जन वर्गहरू हो यहाँ भगवान शास्ताले भन्न चाहनु भएको। अझै हाम्रा उपासकहरूलाई उपासिकाहरूलाई भन्नुपर्दा टस्सेन चा जगा मयौची ने रे, अरूले भनेको भन्दैमा अरूले सुनाएको भन्दैमा नस्वीकार्नु रे। त्यसलाई युक्तिसङ्गत छ छैन, न्यायसङ्गत छ छैन, त्यो सत्य हो होइन, यसलाई पालन गर्न योग्य छ छैन, त्यो कुरालाई आफ्नै ज्ञान बुद्धि विवेकले चाहिँ छान बिछान गरेर मात्रै स्वीकार्नु भनेर भगवान शास्ताले 1 नम्बरमा अनुश्रवणलाई नस्वीकार भनिदिनु भयो। कस्तो त भन्दा उदाहरण दिनुपर्दा यो चाहिँ एउटा हाम्रो मण्डलीमा साँच्चीकै भएको घटना। मण्डलीमा के भयो त भन्दा एकजना उपासक हिँडिरहनु भएको रहेछ, हिँड्दा हिँड्दै ठेस लागेछ, ठेस लाग्दा खलौटाइटे भएछ, ठेस लागेर लड्नु भएछ उपासक लडेको अर्को एकजना व्यक्तिले लडेको देखेछ। देखेपछि ओहो दाई के भयो तपाईँ केबाट लड्नु भएको भनेर गएर सोधेछ। सोद्धाखेरि उपासकले भन्नुभएछ खलौटाइलो भाटाइलो खलौटाइलो। अनि उता सुन्ने व्यक्तिले के सुन्यो त भन्दा टयौ याइलो भनेको सुनेछ। के सुनेछ? टयौ याइलो रे। यहाँ लडेको व्यक्तिले चाहिँ के भन्नुभयो त भन्दा खलौटाइलो भन्नुभयो। उता सुन्ने व्यक्तिले के सुन्यो? टयौ याइलो भनेर सुन्यो। टयौ याइलो सैक्वा म्यन्दन्या टयौले आलौं छाक्वा भनेर सबै चिना जतिलाई गएर पिटेको थियो रे। क्या यो कहाँसम्म त भन्दाखेरि एक आपसमा हानाहान मारामारै भएको थियो रे। त्यो मण्डलीमा साँच्चै घटेको घटना धेरै समय अगाडि। त अरूले भने भन्दैमा हामीहरूले स्वीकार्नु हुँदैन। त्यो कुरा के भन्न चाहेको हो, उसले के भनिरहेको छ भन्ने कुरालाई आफ्नै ज्ञान बुद्धि विवेक लगाएर राम्रोसँग छान बिछान गरेर मात्रै स्वीकार्नु पर्छ। कल्याण छ छैन, युक्तिसङ्गत छ छैन, न्यायसङ्गत छ छैन, उसले भनेको कुरालाई आफूले अपनाउनाले आफूलाई सुख हुन्छ कि दुःख हुन्छ, आफ्नो मन शान्त हुन्छ कि पोल्छ, यो कुराहरूलाई आफ्नै ज्ञानले आफ्नै विवेक बुद्धिले चाहिँ छान बिछान गर्नुपर्छ।
अरूले भने भन्दैमा नस्वीकार। 2 नम्बरमा परम्परालाई पनि नस्वीकार रे। भगवान शास्त्रीले यहाँ कालमहरूलाई भन्दै हुनुहुन्छ परम्परादेखि चलिआएको हो, हाम्रो त पिता पुर्खाहरूदेखि मानेर आएको हो, हाम्रो पालोमा आएर हामीले कहाँ यसरी त्याग्न सक्छौँ र, हामीले त्याग्न सक्दैनौँ भन्दै गुरुमाहरूले पो गृह त्यागेर जानुभयो र हाइसुक्खले भन्नुहुन्छ त हामी त सामाजिक प्राणी हौँ, हामी समाजमा बस्नुपर्छ, हामीलाई समाज चाहिन्छ, मर्दा पर्दा आदि इत्यादिमा समाज छैन भने हामीलाई कति दुःख हुन्छ, कति गाह्रो हुन्छ, समाजले भनेको कुरा मान्नुपर्छ भनेर यदि समाजले चाहिँ गल्ती काम सिकाइरहेको छ, गराइरहेको छ भने रे आफ्नो ज्ञान बुद्धि विवेकले छानबिछान गरेर त्यो धारण गर्न पालन गर्न योग्य छ छैन भन्ने कुरालाई आफ्नै ज्ञान बुद्धि विवेकले छानबिछान गरेर मात्रै स्वीकार्नु। किन त भन्दाखेरि लोकमा ज्ञानी सज्जन र मूर्खहरू को धेरै छन् भनेर हाम्रा सञ्जय बेलठनाथ पुत्रले, जो सारीपुत्र भन्तेज्यू र मौदज्ञान भन्तेज्यू भन्ते हुनुभन्दा आघावै उपत्यस र कोलितको भवमा सोधेका थिए कि हे उपत्यस कोलित, लोकमा ज्ञानी र मूर्ख को धेरै छन्? उहाँहरूले जवाब दिनुहुन्छ भो गुरु, मूर्ख नै धेरै छन् नि, ज्ञानी त थोरै छन्। त्यसो हो भने तिमीहरू बुद्धको शरणमा जान चाहन्छौ भने जाऊ। लोकमा मूर्खहरू धेरै भएको कारणले मेरो शिष्यहरू घट्ने छैनन् रे सज्जनवर्गहरू हो। मूर्ख जति सबै मेरो शरणमा आउँछन्, ज्ञानी विद्वान सज्जनहरू जति सबै बुद्धको शरणमा जान्छन् भनेर यो सञ्जय बिलठनाथ पुत्रले भन्नुभएको शब्द। त्यही भएर लोकमा विभिन्न प्रकारका व्यक्तिहरू छन् र विभिन्न प्रकारले आफ्नो धर्म प्रचार गर्ने गर्छन् र तपाईँ हामीहरूले यो कुरालाई छानबिछान गरेर युक्तिसङ्गत न्यायसङ्गत छ छैन भन्ने कुरा आफ्नै बुद्धि ज्ञान विवेकले चाहिँ छानबिछान गर्नुपर्ने हुन्छ। परम्परादेखि चलि आएको भन्दैमा मान्नुपर्छ भन्ने छैन। परम्परादेखि चलि आएको पनि यदि सत्य हो भने मान्न सकिन्छ, यदि असत्य हो आफूलाई कल्याण गर्दैन भनी त्यो कुरालाई त्याग्न सक्नुपर्छ, हटाउन सक्नुपर्छ। अहिले यहाँ भगवान शास्त्रले कालमहरूलाई भन्दै हुनुहुन्छ कि परम्परादेखि चलि आएको हो भन्दैमा पनि तिमीहरूले नस्वीकार है। यदि त्याग्नु पर्ने चिजहरू छन् भने त्यागिदिनुपर्छ, ग्रहण गर्न योग्य चिजहरू छन् भने ग्रहण पनि गर्नुपर्छ। तर जम्मै असत्य कुरालाई थाहा पाउँदा पाउँदै पनि यो असत्य हो भनेर त्याग्न नसक्नु भनेको तिमीहरूको निम्ति ठूलो हानि हो। त हे कालमहरू हो, परम्परादेखि चलि आयो भन्दैमा पनि तिमीहरूले नस्वीकार। तेस्रो नम्बरमा यसरी भनिएको छ भनेर पनि नस्वीकार रे। यसरी भनिएको छ भन्नुको तात्पर्य कस्तो त भन्दा उसले त यस्तो भनेको थियो रे, यसले त यस्तो भनेको थियो रे, उसले त यसो भन्यो रे, उसले त उसो भन्यो रे भनेर रेको पछि नलाग्नु रे। के को पछि नलाग्नु रे? रेको पछि। उसले त यसो भन्यो रे, यसले त यसो भन्यो रे। तिमीले यो कुरा कहाँबाट सुनेर आयौ? फलानोले भन्यो। तिमीले यो कुरा कहाँबाट सुनेर आयौ? उसले भन्यो, यसले भन्यो। तर वास्तवमा त्यो सही सत्य कुरा के हो त भनेर छानबिछान गर्दाखेरि त्यो यथार्थ नभइकन अयथार्थ असत्य पनि हुन सक्छ। त हे कालमहरू हो, तिमीहरूले रेको पछि लागेर अरूले भने भन्दैमा अरूको वचनमा नटुङ्ग। आफ्नो ज्ञान बुद्धि विवेकले छानबिछान गरेर मात्रै स्वीकार्ने गर। र चौथोमा ग्रन्थमा प्रतिपादन गरिएको छ भनेर पनि नस्वीकार। हाम्रो ग्रन्थ त एकदमै पुरानो ग्रन्थ हो। हाम्रो ग्रन्थ
प्राचीन ग्रन्थ भएको कारणले हाम्रो ग्रन्थमा लेखेको जम्मै कुरा सही हो, सत्य हो भनेर पनि नस्वीकार अरे। ग्रन्थमा भएका कुराहरूलाई राम्रोसँग अध्ययन गरेर बुझ्ने कोसिस गरेर बुझेर जानेर के योग्य हो, के अयोग्य हो, के कुशल हो, के अकुशल हो, कुन धर्म हो, कुन अधर्म हो, कुन पाप हो, कुन पुण्य हो भन्ने कुरालाई राम्रोसँग बुझेर जानेर मात्रै स्वीकार गर। अन्धधुन्धमा स्वीकार नगर। ग्रन्थमा छ भन्दैमा ग्रन्थमा लेखिएका कतिपय कुराहरू पनि गलत हुन सक्छन्। ग्रन्थको कुरालाई पनि आफ्नो बुद्धि विवेक लगाएर चाहिँ विचार गर्ने गर। पाँचौंमा तर्क सम्मत छ भनेर पनि नस्वीकार अरे। तर्क सम्मत भनेको यो व्यक्ति त तर्क वितर्क गर्नमा अति नै सिपालु छ, उसलाई हराउन कसैले पनि सकिँदैन, उसले बोलेको वचन त एकदमै उसले कुनै पनि वचनलाई तल झर्नै दिँदैन, उसले भनेको सही हो, सत्य हो भनेर अन्धधुन्ध नस्वीकार अरे। उसले भनेका वचनहरू युक्तिसङ्गत छन् कि छैनन्, न्यायसङ्गत छ कि छैन, अपनाउन योग्य छ कि छैन भन्ने कुराहरूलाई आफ्नै ज्ञान बुद्धिहरूले चाहिँ छानबिन गरेर चाहिँ स्वीकार्ने गर भनेर यहाँ भगवान शास्त्रले कालमहरूलाई 10 वटा कुराद्वारा उपदेश गर्नुभएको छ। यो उपदेशमा भगवान शास्त्रले कालमहरूलाई के गरिदिरहनु भएको छ त भन्दा आफ्नै ज्ञान बुद्धिलाई चाहिँ आधार लिय आफैमा प्रज्ञा अभिवृद्धि हुने गरी कोसिस गर। आफ्नै ज्ञान बुद्धिले छान बिछान गरेर कुन सही मार्ग हो, हामीले मार्गलाई कसरी सफा गर्नुपर्छ, जीवन यात्रामा कस्तो प्रकारको मार्ग हामीले रोज्नुपर्छ भन्ने कुरा अरूको वचनमा नटुङ्ग अरे, अरूले भने भन्दैमा नस्वीकार अरे। आफ्नै ज्ञान बुद्धि विवेकले चाहिँ छान बिछान गरेर स्वीकार्ने गर भनेर कालमहरूलाई उपदेश गर्नुभएको उपदेश सज्जन वर्गहरू हो। 5 वटा कुरा त सिद्धियो, अझै 5 वटा बाँकी नै छ। त भोलि फेरि समय र स्वास्थ्यले कर्मले साथ दिएको खण्डमा सज्जन वर्गहरूलाई उपकार गर्ने छु भन्दै आजको धर्मोपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम।